सात बिग्री सात बेकार जाने बेकार ते बिन्दे ये नौ राज हैं क्यों बोल रहे सुबह हम लोग ये देहरान क्या था ये इशू आयें थे ताई इंदांगी लामा बम्बो सामान इसे क्या इंदांग 초딘 제 아무로 아트로 초딘으로서 자기 아스터바야 그 초딘으로는 그렇게 아무리지 룩 베타 날라겠어 아미 언니컬리나 주유스 자기 아미 룩 베타부터 제 아미 더베이코 컴버터 아미 머나나 버렸어 그 아미 언니컬나 포스라 코네이프니 언나 파니코 두카 날라겠어 그 아미 코네 초딘고 바야 아루나오스 र कि भुइँचालोको भयहरू नहोस् र हावापानीको भयहरू नहोस् भनेर चाहिँ हामीले यो आठवटा छतेनहरू निर्माण गरेका छौँ आठ भयाको अष्ट भयाको र यो घुम्दाखेरि चाहिँ हामीले यो कल्पदेखि लगायत कल्प कल्पदेखिको पापहरू प्राचित गरेर त्यस्तो अष्ट भयाको दुःखबाट चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने एउटा धार्मिक र बौद्ध मार्गीहरूको यो भएको कारणले गर्दाखेरि पनि हामीले यो छोटे निर्माण गुरुहरूले गर्नुभयो र यसलाई चाहिँ हामीले दर्शन र परिक्रमा गर्नका लागि चाहिँ हामी
चारजनाको टोली चाहिँ इलाम लक्ष्मीपुर गाविस वार्ड नम्बर दुईबाट चाहिँ हामी यता आइपुगेको छौँ। निर्माण गर्नुभएको तपाईँहरूले यसमा चाहिँ तपाईँको विश्वमा शान्ति होस्, नेपाल राष्ट्रको कल्याण होस्, सम्पूर्ण प्राणीको उद्धार होस् भन्ने हेतुले यो नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले 2036 सालदेखि विभिन्न जिल्लामा यस्तै गुम्बाहरू यस्तो स्तूपहरू बनाएर भगवान् बुद्धको उद्देश्यलाई ठाउँ ठाउँमा प्रचार गर्दै आइरहेको खण्डमा 2060 सालमा नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको गुरुहरू यहाँ आउनु भएर धादिङ जिल्लामा पनि गैरामा बौद्ध गुम्बा भन्ने एउटा बनायो। त्यहाँबाट 2062 सालमा फेरि यहाँ नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ दुखङ योग आश्रम जम्बलदोर्जी दुखङ योग आश्रम बनाएर 2065 सालदेखि यो छुट्टेन निर्माण गर्न सुरु गरेको अहिले नै जाने यहाँ बनाएको यो निर्माण तपाईँको यहाँ चाहिँ पैसा चाहिँ कसरी जुटाएछ भन्दाखेरि यहाँको स्थानीय व्यक्ति अरू विभिन्न जिल्लाको जस्तो कि स्थानीय व्यक्ति भन्दाखेरि धादिङ जिल्ला नगर जिल्ला छिमेकी छ त्यो नगर जिल्लाको सामरी गाविस तपाईँको यो देउराली गाविस बुमदङ गाविस किमदङ गाविस यो बर्सुङजेत गाविस अरू धादिङ जिल्लाको मर्फाक सिमजोङ कडुङजेत धोगर यहाँको सक्रियमा सर्वदान पनि दिएको छ अरू नगद पनि दिएको छ जिनिसहरू पनि दिएर चाहिँ बनाएको अहिलेसम्म कति लाग्यो होला यो बनाउनु झन्नै झन्नै यसमा बिजुली बाटो यो छुर्देन निर्माण गर्नुको लागि लगभग 20 लाख जति गयो अहिलेसम्म टोटल निर्माण गरिएको छ के अरे छुर्देन निर्माण गरेपछि यसको महत्त्व के छ यो आठवटाको छुट्टै छुट्टै महत्त्व छ भनेको छ के छ यसको महत्त्व यो भगवान् बुद्धले अब जब उहाँले बुद्धत्व पश्चात उहाँले 45 वर्षसम्म अनि धर्मदेशन गर्नुभयो र उहाँको जन्मदेखि लिएर महापरिनिर्माणसम्मको जुन हरेक कार्यहरू उहाँको त्यत्तिकै एकदम महत्त्वपूर्ण छ र हरेक अवस्थामा उहाँले प्राणी हितको निमित्त कार्य गर्नुभएको छ र पनि त्यो मध्येभित्रबाट विशेष गरेर उहाँले एउटा विशेष विशेष कार्य गर्नुभएको आठवटा स्थानहरू छ जहाँ चाहिँ आठवटा चैत्यहरू निर्माण गरिएको छ त्यो चाहिँ जुन चैत्यलाई चाहिँ एउटा के मानिन्छ त भन्दाखेरि बुद्धको काया वाका चित्त मध्येबाट चित्तको प्रतीक मानिन्छ यो चैत्यलाई भगवान् बुद्धको चित्तको प्रतीक मानिन्छ त्यो चाहिँ आठ भागमा चाहिँ अब विभाजित गरिएको छ अष्ट चैत्य भनेर हामी अब जान्ने गर्छौँ त्यो चाहिँ अब कहाँ थियो कहाँ पहिले निर्माण भएको थियो र उहाँले कस्तो कुन कार्य गर्नुभएको ठाउँमा चाहिँ अब चैत्य निर्माण भएको थियो भन्ने विषयमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला भगवान् बुद्धको अब जन्म लुम्बिनीमा भएको थियो त उहाँको लुम्बिनीमा जन्म भएको स्थान सबैभन्दा अब एउटा महत्त्वपूर्ण स्थान मानिन्छ एउटा त्यस कारणले त्यहाँ एउटा चैत्य बनेको छ जब उहाँको त्यहाँ आगमन हुने बेलामा उहाँको चाहिँ त्यसमा त्यस स्थानमा पदार्पण हुने बेलामा सम्पूर्ण देव अब हामी इतिहासमा पाउँछौँ सम्पूर्ण देवगणहरूले पुष्पवृष्टि झारेको थियो र त्यही पुष्पवृष्टि चाहिँ त्यो पुष्पहरू सबै एउटा स्तूपको रूपमा चाहिँ खडा भएको थियो जसलाई पेपुङ छैतेन भनेर भनिन्छ पेपुङको अर्थ यो हुन्छ कि कमलको फुल थुप्रेर बनिएको चैत्य त्यस कारणले त्यसलाई पेपुङ छैतेन भनेर चाहिँ उहाँको जन्म एकदम एउटा पवित्र स्थान एउटा महत्त्वपूर्ण स्थान उहाँको जन्मस्थानमा एउटा चैत्य निर्माण गरिएको छ अनि त्यो पहिलो चैत्य भयो त्यसपछि उहाँले अर्को महान कार्य कहिले गर्नुभएको थियो त उहाँको जन्म महान थियो पहिलो नम्बरमा र दोस्रो उहाँले अब गर्नुभएको महान कार्य के थियो त भन्दाखेरि यो संसारिक जीवनबाट वैराग्य उत्पन्न भयो उहाँले जब गृह त्याग गर्नुभयो जसलाई हामी महाविनिष्क्रमण भनिन्छ अनि त्यो गरे पश्चात उहाँले यो संसारिक जीवनबाट अब प्रवृत्ति जीवन त्यागी जीवन उहाँले अप्नाउनु भयो त्यो नारायणजनी नदीको किनारमा त्यहाँ चाहिँ एउटा छेत्यन नाम्दक भनिन्छ जहाँ चाहिँ अब विशुद्ध चैत्य
चाहिँ निर्माण भयो त्यो बेलामा पनि उहाँलाई देवगणहरूले यस्तो महान पदमा चाहिँ उहाँलाई स्वागत गर्नुभएको थियो त्यसकारणले त्यो चाहिँ एउटा विशुद्ध चैत्य कि यो सांसारिक दुःखको सागरबाट विशुद्ध पवित्र मार्गमा लागेको कारणले गर्दाखेरि त्यसलाई विशुद्ध चैत्य ल्याएको निर्माण त्यो उहाँको दोस्रो महत्त्वपूर्ण कार्य गरेको स्थान महत्त्वपूर्ण त सबै छन् तर पनि त्यो भित्रबाट पनि आठवटा महत्त्वपूर्ण स्थानहरूलाई महत्त्व दिएको छ र तेस्रो चाहिँ अब उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले जब नारायणी नदीको किनारमा उहाँले चाहिँ अब त्यसरी प्रवर्तित हुनुभएर छ वर्षसम्म उहाँले बुद्धत्वको लागि कठोर तपस्या बस्नुभयो त्यही नारायणी नदीको किनारमा र अन्तमा उहाँले त्यो कठोर साधनाबाट उहाँले पाप प्रयासित गर्न सफल भए तापनि उहाँले मध्यम मार्ग नअपनाइकन त्यो कठोरबाट उहाँले चाहिँ ज्ञान प्राप्त गर्न सक्नु भएन उहाँले त्यहाँबाट स्थान चेन्ज गर्नुभयो बुद्ध गयामा पाल्नुभयो त्यो तेस्रो स्थान हो बुद्ध गया जहाँ चाहिँ द्वितुल छोटेन यहाँ चाहिँ कि मार दमन चैत्य चाहिँ त्यहाँ स्थापना भयो त्यहाँ चाहिँ उहाँले अब मार भनेको वास्तवमा अन्य चिजहरूले बुद्धिस्ट दृष्टिकोणबाट अन्य बाहिरी चिजहरूलाई मार भनिँदैन अन्तर आत्मामा रहेका राग देश पृष्ठ महरगम ती पञ्चविषहरूलाई नै मार र यो पञ्चविषलाई नै शत्रु मानिन्छ त्यस कारण ती शत्रुहरू ती मारहरूलाई दमन गर्न त्यसलाई जित्न त्यो माथि विजय हासिल गर्न उहाँ सफल हुनुभयो यानै कि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो सबै क्लेश निवारण गर्न उहाँ सफल हुनुभयो जहाँ चाहिँ मार दमनको स्तूप त्यहाँ खडा भयो त्यस कारण त्यो उहाँको तेस्रो महत्त्वपूर्ण स्थान र चौथो उहाँको महत्त्वपूर्ण स्थान जब उहाँले ज्ञान प्राप्त गर्नुभयो उहाँले आफूमा सीमित नराखेर त्यो ज्ञान चाहिँ उहाँले सारा विश्वको समस्त प्राणीहरूको उद्धारको निमित्त उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो त्यो बनारस वाराणसीमा उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभयो त्यो स्थानमा जहाँ चाहिँ छेकुर छेदेन भनिन्छ धर्मचक्र प्रवर्तनको चैत्य त्यहाँ एउटा स्थान भयो त्यो चौथो महत्त्वपूर्ण स्थानमा निर्माण भएको बुद्धको चित्तको प्रतीक भविष्यमा भावी प्राणीहरूलाई बुद्धको महापरिनिर्माण पश्चात बुद्धको दर्शन स्वरूप उहाँको चित्तलाई दर्शन गर्न सकोस् भन्नको खाले ध्यान निर्माण भएको चैत्य धर्मचक्र परिक्रमण चैत्य यो चौथोमा पर्दछ र त्यसपछि अनि पाँचौँमा उहाँ अब उहाँ त्यसरी बुद्धत्व प्राप्त गरिसके पश्चात धर्मचक्र परिक्रमण गरिसके पश्चात उहाँले त्यसरी एउटा धार्मिक रूपमा मात्रै उहाँ सीमित रहनु भएन उहाँले हरेक ज्ञानहरू चाहिँ बाँड्नुभएको थियो जसमध्येबाट एउटा सामाजिक कार्यमा पनि उहाँ चाहिँ एकदम सबैको एउटा प्रेरणाको स्रोत बन्नुभयो जहाँ चाहिँ साक्य र कोलीय भन्ने दुई पक्षको चाहिँ त्यो नदीको विषयमा लिएर चाहिँ ठुलो नदी र सीमाको विषयमा लिएर मारामार काटाका ठुलो चाहिँ द्वन्द्व चलिएको थियो त्यस कारणले त्यो द्वन्द्व निवारणको लागि भगवान् बुद्ध स्वयं त्यहाँ पाल्नु भएर उहाँले ती सबैलाई ज्ञान दिनुभएको थियो कि ज्ञान अब मैले यहाँ प्रस्ताव धेरै लामो हुन्छ यो र संक्षेपमा भन्नुपर्दाखेरि उहाँलाई चाहिँ अब तपाईँहरू के को निमित्त लड्दै हुनुहुन्छ सीमाको लागि ज्यान सबैको ज्यान त्यागिरहेको छ भनेपछि तपाईँको ज्यानै जान्छ भने यो सीमा के को लागि त्यस्तो किसिमको उहाँलाई महत्त्वपूर्ण कुराहरू धेरै ज्ञानहरू चाहिँ उहाँले दिनुभयो र त्यो युद्धलाई चाहिँ उहाँले त्यस्तो किसिमको द्वन्द्वलाई चाहिँ उहाँले निवारण गर्नुभयो अनेकतामा बाँडिरहेको समाजलाई एकतामा गाँस्नुभयो त्यसलाई एन्दुम क्षतिन भन्छ एन्दुम भनेको चाहिँ अब अनेकतामा रहेकोलाई एकतामा गाँस्ने त्यसको प्रतीक त्यो महत्त्वपूर्ण कार्य उहाँको मानिन्छ जुन चाहिँ जहाँ चाहिँ अब एन्दुम क्षतिन भनेर चाहिँ अब त्यो अब सबैलाई एकतामा बाँध्ने एउटा स्तूपा भन्ने चाहिँ एउटा त्यहाँ निर्माण भयो एन्दुम क्षतिन भनेर चाहिँ एउटा त्यहाँ स्थापना भयो त्यो चाहिँ यो अब जुन साक्य वंश र कोलीय वंशको चाहिँ अब राज्यको बिचमा भनेर मान्ने गरिन्छ नारायणी नदीको किनार कतै छोएको भन्ने कुरा छ तर यो भन्नुपर्दाखेरि अब यो कपिल वस्तुको आसपासमा पर्दछ यो सिमाना भन्नुपर्दाखेरि यो पाँचौँ नम्बर अनि छैटौँ नम्बरमा चाहिँ जब भगवान् बुद्ध उहाँको अब माता मायादेवी चाहिँ देवलोकमा जन्मिनु भएको थियो र त्यस कारणले उहाँले अब देवलोकमा उहाँले धर्म देशनको लागि यो संसारबाट एकपटक भगवान् बुद्ध अब लोप भएको थियो मतलब कि सबैको ऊबाट अलग थियो कि सबै यहाँ हाहाकार मचियो भगवान् बुद्ध कहाँ जानुभयो त्यो बेलामा भगवान् बुद्ध जानुभएको थियो देवलोकमा र देवलोकमा उहाँले देवी देवताहरूलाई चाहिँ अनि उहाँले धर्म देशन दिनुभयो र त्यसपछि उहाँ यस
संसारमा मानव लोकमा फेरि अवतरण भएको थियो, जुन चाहिँ उहाँ अवतरण भएको महिना चाहिँ यही कार्तिक महिना, यही कार्तिक महिनामा उहाँ देवलोकमा जानुभयो र देवलोकबाट फेरि पुनः मानव लोकमा चाहिँ अवतरण गर्नुभयो। यही पूर्णिमामा, यही पूर्णिमाको दिन उहाँ चाहिँ देवलोकबाट अवतरण भएको थियो। त्यसकारण त्यो चाहिँ अब इन्डियाको एउटा सङ्किसा भन्ने स्थानमा चाहिँ उहाँ अवतरण हुनुभयो र जहाँ बनियो उहाँ चाहिँ देवलोकबाट अवतरण भएको एउटा चैत्य, जसलाई लाभव छेदेन भनेर भनिन्छ, देवलोकबाट अनि अवतरण भएको चाहिँ उहाँ फेरि पुनः एकपटक चाहिँ अब मानवलोकबाट गायब भएको अवस्था थियो। सबैजना चाहिँ एकदम अब त्यो बेलामा चाहिँ एकदम निराश थियो, भगवान् बुद्ध कहाँ पाल्नुभयो भनेर। त यहाँ पुनः फेरि उहाँको आगमन भएको स्थान उहाँको त्यो चाहिँ अब सङ्किसा भन्ने स्थानमा पर्दछ। त्यस कारणले त्यहाँ चाहिँ लाभव छेदेन यानि कि देव अवतरण चैत्य भनेर त्यो चाहिँ छैठौँ नम्बर पर्दछ। र त्यसपछि त भगवान् बुद्धले ज्ञान चाहिँ एउटा फैलाउने क्रममा अन्य त्यस्तै अब तीर्थिकहरू जुन अब मिथ्या दृष्टि बोक्नेहरूले अनि भगवान् बुद्धको धर्मलाई प्रचार हुनको लागि केही अवरोधहरू हालिरहेको थियो, जहाँ चाहिँ छवटा अब महाराजहरू त्यस्तो तीर्थिकहरू चाहिँ छवटा महाराजहरू थिए, जो चाहिँ संसारमा अब मभन्दा ज्ञानी र मभन्दा विद्वान कोही पनि छैन भने त्यस्ता घमण्ड बोकेका तीर्थिकहरू छ तीर्थिकहरू थिए। त्यसलाई चाहिँ जुन श्रावस्तीमा भगवान् बुद्धले 15 दिनसम्म यो फागुन महिनामा पर्दछ, अनि भगवान् बुद्धले यो फागुन महिनामा अनि 15 दिनसम्म चाहिँ उहाँले अब हृदय शक्ति प्रदर्शन गरेको अनि एउटा कुरा छ। त्यस कारणले यहाँ चाहिँ उहाँले हृदय शक्ति प्रदर्शन गरेर अनि उहाँले चाहिँ अब सम्पूर्ण जुन एउटा त्यो महाराजहरूको एउटा घमन थियो, म शक्तिशाली छु भन्ने घमनलाई चाहिँ चकनाचुर बनाउनु भयो। उहाँले एउटा महत्त्वपूर्ण कार्य चाहिँ त्यहाँ अब हृदय शक्ति प्रदर्शनको सिलसिलामा उहाँले महत्त्वपूर्ण कार्य के गर्नुभएको थियो त भन्दाखेरि, आनन्दले भगवान् बुद्धको अनि ज्ञान ऊ भइसके पश्चात आनन्द अनि पछि बुद्धगयामा पुगेको थियो र बुद्धगयाबाट आनन्दले ल्याएको एउटा बोधि वृक्षको एउटा सुकेको हाँगा थियो। भगवान् बुद्धले त्यो सुकेको हाँगालाई तिमीमा यति शक्ति छ भन्ने छ र हामीसँग शक्ति छैन भन्ने चाहिँ अब तिमीहरू धारणा छ, यदि तिमी हेर्न चाहन्छौ भने म तिमीलाई एउटा छुट्टै एउटा शक्ति देखाइदिन्छु, हेर्न चाहने हो भन्दाखेरि हेर्छु भने भगवान् बुद्धले त्यो सुकेको ठुटोलाई जमिनमा गाड्नुभयो र तत्काल त्यो चाहिँ एउटा हरियालीमा परिणत भए र त्यहाँ एउटा फल र चराचुरुङ्गीहरू चाहिँ एकदम झुम्मियो र त्यस्तो किसिमको चाहिँ एउटा अचम्मको अद्भुत दृश्य चाहिँ उहाँले प्रदर्शन गर्नुभयो र 15 दिनसम्म उहाँले त्यस्तो किसिमको अनि हृदय शक्ति प्रदर्शन गर्नुभयो र त्यो अब जुन एउटा मिथ्या दृष्टि बोकेका 4-6 तीर्थिकहरूलाई चाहिँ महाराजहरूलाई चाहिँ उहाँले अब धर्ममा चाहिँ यो मार्गमा चाहिँ समेट्न उहाँ सफल हुनुभएको थियो। त्यहाँ त्यो चाहिँ उहाँको महत्त्वपूर्ण कार्यमध्येबाट 7 नम्बरको महत्त्वपूर्ण कार्य पर्दछ र जहाँ चाहिँ हृदय शक्ति प्रदर्शन छोइदेन भनेर, जहाँ चाहिँ छुटुल छोइदेन भनेर चाहिँ अब त्यहाँ निर्माण भएको छ। र त्यसपछि 8 नम्बरको अब चैत्य चाहिँ अब को छ त कुन छ त भन्दाखेरि त्यो चाहिँ न्याङ्दे छोइदेन भनेर, न्याङ्दे चाहिँ महापरिनिर्माण चैत्य। उहाँले उहाँको सम्पूर्ण कार्यहरू सकिसके पश्चात उहाँले अब मान्छे जन्मेदेखि अन्तमा यो अब एउटा दुःखको सागरबाट सामेक सम बोधि लाभ कसरी गर्न सकिन्छ, बुद्ध त कसरी प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धको ज्ञान उहाँले सबै ज्ञानहरू चाहिँ उहाँले अब आफ्नो शिष्यहरूलाई चाहिँ अब उहाँले दिइसक्नु भइसके पश्चात उहाँको सम्पूर्ण अभिभार चाहिँ उहाँ चाहिँ अब सकेको अब महसुस गर्दै अनि यो संसार लाई मान्छे के थियो त भन्दाखेरि बुद्धको एउटा महत्त्वपूर्ण उहाँको एउटा उपदेश के छ त भन्दाखेरि संसार अनित्य छ। भगवान् बुद्धले उहाँ चाहिँ अमर जीवन प्राप्त गरिसक्नु भएको थियो, बुद्ध त पश्चात बुद्ध त प्राप्ति पश्चात उहाँ चाहिँ मर्नुपर्ने र संसारिक दुःखले चाहिँ उहाँलाई छुने थिएन, तैपनि एउटा बाध्यता के थियो त भन्दाखेरि संसार अनित्य छ भन्ने एउटा बोध गराउनको निमित्त उहाँले आफ्नो अमर जीवनलाई पनि त्यसरी तहस नहस भएको होइन मरेको चाहिँ उहाँले जन्मिएर चाहिँ देखाउनु भयो र अब त्यसको अन्त कसरी हुन्छ भने यो संसारिक यो ऊबाट चाहिँ अलग नरहेर उहाँले त्यो देखाउनु थियो संसारलाई। अब जस्तो कि अब यो जीवन अमर छ भनेर चाहिँ यो जीवन अमर छ भनेर चाहिँ यो मान्छे त्यसमा चाहिँ लिप्त भएर होइन नराम्रो कार्यहरू गरिराखेको व्यक्तिहरूलाई जीवन अनित्य छ
त्यसकारणले यो जीवन क्षणिक छ, यो क्षणिक एकदम महत्त्वपूर्ण क्षणमा हामीले यसलाई दुरुपयोग गर्नु हुँदैन र सही कार्य र महत्त्वपूर्ण कार्यमा चाहिँ यो शरीर र यो हाम्रो जीवनलाई लगाउनु पर्छ भन्ने कुरा। त्यस्तो अब आलस्य र त्यस्तो किसिमको अब अमर जीवन हो भनेर चाहिँ अब ढुक्क भएर यो जीवनलाई मात्रै त्यसले चाहिँ अब महत्त्वपूर्ण दिएर यो जीवनलाई पोस्याउने काम मात्रै गरेर सत्य र असत्यप्रति चाहिँ अब नलाग्ने त्यो चिन्हतिर नलाग्ने भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सही मार्गमा डोर्याउनको निमित्त उहाँले बुद्धत्व प्राप्त गरिसके पश्चात पनि उहाँले आफ्नो शरीरलाई चाहिँ एउटा पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै मिलाएर उहाँले चाहिँ महापरिनिर्वाण देखाउनु भयो, जहाँ चाहिँ जुन चाहिँ अब त्यो उहाँको अन्तिमको अस्थि धातुहरू अनि आडभागमा विभाजित भएको भन्ने हामी इतिहासमा पाउँछौँ। त्यो आठभागमा विभाजित भएको उहाँको अस्थिहरू त्यो आठैवटा स्थान जुन महत्त्वपूर्ण आठवटा स्थानमा चाहिँ बाँडिएर त्यहाँ चाहिँ एउटा भगवान् बुद्धको चित्त यानि कि साक्षात भगवान् बुद्ध चाहिँ दर्शन गर्न पाओस् भन्ने त्यो महत्त्वपूर्ण स्थानहरूमा चाहिँ अनि चैत्य निर्माण गरेर अनि एउटा साक्षात रूपमा भगवान्को चित्त भएको कारण चित्तको प्रतीक भएको कारणले साक्षात रूपमा भगवान् बुद्धलाई नै मानिएर अनि त्यसरी निर्माण गरेर भावी प्राणीहरूलाई एउटा पूजा गर्ने आधार हामी स्तूप भन्छौँ, एउटा स्तुति गर्न योग्य एउटा स्थल निर्माण गरेर जस्तै यो छोई भाषामा शास्त्र भाषामा के भन्छ भने छोइतेन भनिन्छ, छोइतेनको अर्थ नै त्यो हुन्छ कि पूजा गर्न योग्य आधार, पूजा गर्ने आधार भनिन्छ। त्यस कारणले त्यो आठवटा चाहिँ निर्माण भएर अनि त्यसरी चाहिँ मान्ने प्रचलन छ, जसमध्येबाट त्यो आठैवटा चैत्य चाहिँ आज यहाँ निर्माण भएको छ। र यसमा विशेष ऊ चाहिँ के छ त भन्दाखेरि त्यो आठैवटाको एउटा स्तूपको त्यो आठैवटा मूल मूल स्थानहरूको एउटा एउटा भनौँ न प्रसाद जस्तो त्यहाँको एउटा आठैवटा चैत्यको अनि जुन एउटा माटोहरू चाहिँ मैले कलेक्सन गरेको थियो जुन यो ऊभित्र त्यो आठैवटा चैत्यको ऊहरू चाहिँ यहाँ लगाइएको छ भन्दै अहिलेको लागि यो केही जुन अष्ट चैत्यको बारेमा छोटो जानकारी म यहाँ सम्पन्न समाप्त गर्न चाहन्छु। उता जाने नि फेरि छ गरेर छुट्टै घुम्न जाने अहिले फेरि मन्दिरसँग जाने पानी पो लिइहाले त ठिकै छ लिइहालौँ ल त यो तालको पानी खाँदाखेरि अब सबैले अब कोहीलाई टाउको दुख्ने अनि कसलाई केही भयो भने अब सबै निको हुने भनेर अब सबैले अब भनिरहेको छ होइन, अनि तपाईँहरूलाई पनि अब भनौँ अब यसमा जाने हामीले फोहोर मैला जाने नराख भनेर अब हामीले कुरो गरिरहेको छ होइन, सबै अब आमा बुवाहरूलाई अब निको पनि भइरहेछ अनि यसमा जाने अब भनौँ न अब यो के अरे एउटा झाङ्ले आएपछि बच्चा नभएको कारण अनि यहाँ पूजा गर्न आउँदाखेरि बच्चा हुन्छ अनि त्यसपछि होइन हामीले अब जानकारी दिइरहेको छ अब सबैले अब भनौँ न धादिङ जिल्ला होइन धादिङ जिल्लाको हामी सबै भने अब युवा क्लब हो यो हाम्रो पहिला हामी अब ताली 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 राम्रो छ
जय नेपाल सर जय नेपाल जय नेपाल सर जय नेपाल उदा हात दिनो कंगो तिम्रो ए नि तिमी छ कुन जान दिने छ प्राण आगो बोले नि छ हुन्छ छोडिदिनुहोस् आउन दिनुहोस् त्यहाँबाट आउन दिनुहोस् बाटो खुला खटाउने छौँ तपाईँ हाम्रो तालीको यहाँ लामा छ्याम अर्थात् लामा नृत्यको लागि यसै संगठनका दोलखा जिल्ला शाखा समितिबाट आउनुभएका कृपया सजिलोसँग बसिदिनुहोस् किनकि यहाँहरूको साथ बिना यो कार्यक्रम बाध्यताको कारणले गर्दाखेरि हामी छ्याम टोलीलाई क्रमिक रूपमा समेट्ने जानकारी गराउँदै ग्रहण गरिरहेको लागि हाम्रा निमन्त्रणालाई सहर्ष स्वीकार्दै पाल्नुभएका नेपाल सरकारका माननीय अर्थमन्त्री डाक्टर रामशरण महजूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुको लागि गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका काठमाडौँ सीतापाइला स्थित महाकारुणिक बिहारका धर्मगुरु ज्यामपाल छोदर लामाज्यूलाई पनि धर्मगुरुको आसन ग्रहण गरिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी मकवानपुर गढी गुम्बाबाट पाल्नुभएका धर्मगुरु जी दोर्जेपल लामाज्यूलाई पनि धर्मगुरुको आसन ग्रहण गरिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यसै सङ्गठनका
धर्मगुरु महासचिव श्री रमेश महजूलाई पनि विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्र नंबर एक का प्रत्यक्ष तर्फ का उम्मेदवार श्री तिलक रुवाली झूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यसै संगठन का केन्द्रीय सहअध्यक्ष किमताङ प्रमुख एवं प्रतिनिधिजीहरूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। टीम मैनेजर दोलखाबाट सुनील घिसिङ लामाज्यूलाई पनि अतिथि आसन ग्रहण को लागि हार्दिक अनुरोध गर्दछु। र भोलिन्टियर मित्र हाम्रो प्राविधिक मित्रहरु बसिराख्नु भएको छ। यसभन्दा अगाडि रहेको यो मास त तितिरबितिर अवस्थामा छ, यसलाई व्यवस्थित गरिदिनुको लागि समेत आइसिङ। यसै गरी सिराहा जिल्लाबाट साङ्गे चोमना नेलाखाङ बौद्ध गुम्बाका प्रमुख एवं सुमधुर आवाज की धनिया निला याङसेन डोलमा ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ खेदुङ जिल्ला उपाध्यक्ष धादिङबाट रामसिंह तामाङ कमलका योगदानबाट एउटा पर्यटन क्षेत्रको घोषणालाई एउटा कार्यक्रम रूपमा कार्यशैलीको रूपमा चाहिँ उहाँले एउटा प्रस्ताव दिन भए पनि यहाँ अहिले सडक विस्तार भइसकेको छ। तै पनि यस ठाउँलाई दार्जिलिङ जिल्लाको सदरमुकामसम्म जोड्न कुनै पनि मार्ग नभएको दार्जिलिङ बेसी जोड्ने एउटा मार्ग लगायत यस क्षेत्रमा भविष्यमा यो एउटा पर्यटक यसले प्रक्रियामा अगाडि बढाउन सहयोग गर्नु हुनेछ भन्ने विश्वासका साथ पुनः म यहाँहरू उपस्थित हुनुभएका हाम्रा लागि अब यहाँहरूलाई पूर्व उद्घोष गरे मुताबिक हामी विधिवत ढङ्गबाट समुद्घाटन गर्न गइराखेका छौँ। हामी गडगडा जोरदार तालीले साथ दिनेछौँ। एक प्रज्वलन माननीय फेरि पनि साथ दिनेछौँ किनभने ब्यानरको अनावरण भइसकेको छ। गुरु अगाडि पाल र हामी एकदम तयारी प्रतिशत छौँ। विधिवत ढङ्गबाट शान्तिको दीप प्रज्वलन भएपछि अनावरण भएको छ भने अब हाम्रा महान गुरुजीबाट मोलाम प्रणिधानको साथमा हामी अष्ट चैत्यको प्रतिबिम्ब स्वरूप यो अष्ट परेवालाई यस स्थलबाट एउटा शान्तिको तरङ्ग प्रवाह होस् भन्दै कामनाको साथमा अब हामी एकै साथमा गर्दै हुनुहुन्छ महासङ्घ नायक रेन्पोछे गुरुजीद्वारा। र यो प्रणिधान पश्चात साथैमा रेडी 1 2 3 गो। धन्यवाद माननीय मन्त्रीज्यू लगायत माननीय सभासदज्यू एवं विशिष्ट धर्मगुरु मान्नु पर्दछ। गुरुज्यूको शिरमा स्वयं परेवाले शान्तिको प्रतीक प्रतिबिम्बित भएको हामी देख्न सक्छौँ। र यसै क्रममा विधिवत ढङ्गबाट जस
हार्दिक नमस्कार। र आज यस कार्यक्रममा जुन जुन गाविसबाट यहाँ आउनुभयो, जुन जुन जिल्लाबाट आउनुभयो, तपाईँहरूले साह्रै दुःख पाउनु भएको छ। यहाँ चिसो छ एकदमसँग, तपाईँलाई खाने बस्ने व्यवस्था हामीले गर्न सकेका छैनौँ। यसमा तपाईँहरूप्रति हामी क्षमा प्रार्थी छौँ। जसरी यो कार्यक्रमले तपाईँहरूले शोभा बढाइदिनु भएको छ, नेपाल अहिंसावादी बदन विश्वादी चत्र सङ्घको तर्फबाट र सेन्जोङ गाविस, सामरी गाविस, देउराली गाविस, किन्ताङ गाविस र यो बसुन्चेत गाविस, जुन यो क्षेत्रको वरिपरिको गाविसहरूको र स्थानीयवासीको तर्फबाट यहाँलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। लासो फ्याबुल्ला काशीले नमस्कार। प्लिज हामी जोरदार तालीले यो सम्मान पत्र सेयर गर्नेछौँ हामी स्वयं आपसमा पनि। र धन्यवाद, जुन भव्य कार्यक्रमको आयोजना गर्यो, यत्रो ठुलो जनसागर उर्लेर आएको छ र साथै यो अष्ट चैत्य प्राण प्रतिष्ठापन गर्ने र समुद्घाटन गर्ने अवसरमा मलाई आमन्त्रण गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो, त्यसको लागि यो महाचक्र सङ्घप्रति म आभार प्रकट गर्न चाहन्छु। यो अहिंसावादी चक्र सङ्घ, यो नेपाल बुद्ध जन्मेको मुलुक हो। नेपालमा जहिले पनि धार्मिक सहिष्णुता छ। हिन्दू धर्म र बुद्ध धर्म नेपालका प्रमुख धर्म हुन्। यो आपसमा मिलेर भाइचाराको आधारमा, सद्भावनाको आधारमा युगौँदेखि मिलेर बसेको छ। बुद्ध नेपालमा जन्मेको कारणले यो नेपाल विश्वभरि नेपालको पहिचान छ र आज बुद्ध धर्मावलम्बीहरूको संख्या विश्वभर बढिरहेको छ। यो हाम्रो सबैभन्दा ठुलो पहिचान हो। नेपालको एउटा पहिचान सगरमाथा हो भने अर्को पहिचान बुद्धको देश हो र अर्को पहिचान नेपालको विविधता हो। हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृति, यो नेपालको पहिचान हो। यसको विकास, यसको संरक्षण, यसको संरक्षण र सम्वर्धन हामी सारा नेपालीको जिम्मेवारी हो। नेपालको राजनीतिक कर्मीको जिम्मेवारी हो, समाजसेवीहरूको जिम्मेवारी हो, सबै स्थानीय सबै दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी हो। आज जसरी मैले देखेँ, यो क्षेत्रको विकासको लागि पर्यटक साथीहरू, स्थानीय भाषीहरू, धर्मगुरुहरू जसरी संलग्न हुनुभएको छ र यो क्षेत्रको विकासमा तल्लीन हुनुभएको छ, त्यसको लागि म बधाई दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यो केवल पर्यटकीय केन्द्र होइन, मात्र होइन, यो धार्मिक केन्द्र बन्नेछ, यो ऐतिहासिक केन्द्र बन्नेछ, यो सांस्कृतिक केन्द्र बन्नेछ र यो एउटा ठुलो तीर्थस्थल बन्नेछ। यसको विकासको लागि स्थानीय जनताको सहयोग, धर्मगुरुहरूको सहयोग र सरकारको सहयोग, सरकारको तर्फबाट पनि सहयोग हुने कुरा म पुरा विश्वास दिलाउन चाहन्छु। यहाँहरूले सानो 3 किलोमिटरको बाटो नुवाकोट जिल्ला र धादिङ जिल्लालाई जोड्ने कुरो गर्नुभयो, त्यसको लागि पनि म अवश्य सरकारको तर्फबाट सहयोग गर्ने वचन तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। नुवाकोट र धादिङ भनेको हिजो पश्चिम 1 नम्बर भन्थे, एउटै जिल्ला हो, अहिले पछि मात्रै 2 भएको। धादिङको कति भाग आउनको लागि नुवाकोट भएर आउनुपर्छ, नुवाकोटका कति भाग जानको लागि धादिङ भएर आउनुपर्छ। कुन धादिङको नुवाकोट, हामी एउटै हो। कुनै पनि प्रकारको हाम्रो बिचमा भेदभाव छैन, कुनै पनि प्रकारको असमानता छैन। र अर्को कुरो यहाँहरूलाई भन्थ्यो, यहाँको विकासको लागि सरकारले पुरा सहयोग गर्नेछ। टिप्लिङ साङ्कोसको बाटो 100 किलोमिटरको बाटो यो उत्तरी सिमानासम्म पुग्ने, त्यसको लागि यसपालि
सरकारले ठुलो बजेट राखेको छ टिप्लिङ साङ्कोस बाटोको लागि। त्यस्तै गरेर यो अघि पूर्वक्ता साथीले भन्नुभयो मध्य पहाडी लोकमार्ग, पहिले मध्य पहाडी लोकमार्गलाई पोखरादेखि काठमाडौँमा आउने यो पृथ्वी राजमार्ग नै मध्य पहाडी लोकमार्गको हिस्सा थियो। त्यसै वखतमा मैले भने यो काठमाडौँ मात्रै जोड्ने होइन, मध्य पहाड भनेको उत्तरतिर जानुपर्छ, पोखराको उत्तरी भागबाट लमजुङ हुँदै गोर्खा हुँदै धादिङ हुँदै नुवाकोट हुँदै पाँच खाल जोडिनुपर्छ। काठमाडौँ धेरै कन्जस्टेड भइसक्यो, धेरै भिडभाड भइसक्यो। देशको विकास गर्नको लागि काठमाडौँभन्दा बाहिरको ठाउँलाई पनि विकास गर्नुपर्छ। ट्याम्प बनाएर 1100 मेगावाटको बिजुली झन्डै त्यसको लागि 100 अरबभन्दा बढी 125-30 अरब रुपियाँको 40 अरब रुपियाँको लागतमा निर्माण गर्नको लागि पनि सरकार कम्मर कसेर लागेको छ। यसको लागि अहिलेको सरकार त्यस कारण विकासको लागि, गाउँको विकासको लागि, हाम्रो खेर गएको पानीको विकासको लागि यहाँ रसुवामा जिल्लामा मात्र अहिले 6-7 वटा हाइड्रो पावर प्रोजेक्ट बन्दैछ। अब नेपालीहरूले गफ गर्ने होइन, गफ गरेर अल्छी भएर जीवन बिताउने होइन, देश निर्माण गर्नुपर्छ, जनताको इज्जत बढाउनु पर्छ, जनताको जीवन स्तर उठाउनु पर्छ, रोजगारी सृजना गर्नुपर्छ, गाउँ गाउँमा बाटो पुर्याउनु पर्छ। विश्वास गर्छ, शान्तिमा विश्वास गर्छ। हिजो अशान्तिका कारणले गर्दाखेरि, हिजो हिंसाका कारणले गर्दाखेरि, हिजो द्वन्द्वका कारणले गर्दाखेरि देशले धेरै नोक्सान बेहोर्नु पर्यो। अब शान्तिको अवस्था आएको छ, यो शान्तिको सुनिश्चितता हुनुपर्छ। अहिंसामा कसैले पनि नेपालीहरूले विश्वास गर्ने होइन, अहिंसामा हिंसामा विश्वास गर्ने होइन, हामी सबै शान्तिमा विश्वास गर्ने, देश निर्माणमा विश्वास गर्ने, देशको आर्थिक विकासमा विश्वास गर्ने। अब नयाँ संविधान बन्दैछ, यो नयाँ संविधानले यो धार्मिक विविधता, सबै जात जातिको आफ्नो पहिचान, आफ्नो रक्षा, आफ्नो एउटा संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो वेशभूषाको संरक्षण गर्ने समावेशी संविधान। त्यसले नेपाली नेपालीको बिचमा विभाजन होइन, नेपाल नेपालीको बिचमा सहअस्तित्वको आधारमा एकता कायम गर्ने, सहअस्तित्व कायम गर्ने र राष्ट्रिय एकतालाई मजबुत बनाउने र देशलाई एउटा साँच्चिकै सम्पन्नशाली लोकतान्त्रिक, जनताको अधिकार सुनिश्चित भएको लोकतन्त्रका पूर्णतया प्रतिबद्ध छ। टिप्लिङ साङ्कोटको बाटोमा मैले भनिसकेँ, मध्य पहाडी लोकमार्ग यो आरुघाटदेखि सल्यानटार हुँदै यहाँ त्रिशुली यो सबै भर्याङ भुरुङ अर्को सामरी भन्ज्याङ हुँदै यो नुवाकोटको भाग जोडेर यो पाँच खालसम्म पुर्याउने त्यो निर्माण हुँदैछ। यी केही महत्त्वपूर्ण योजनाहरूको मात्रै नाम लिएको, यसका अतिरिक्त
प्रतिदिन मेटाउनु पर्दछ भन्ने हामी सबैले बुझ्न आवश्यक छ। र यहाँहरू हात जोडी लाएर रूपमा हामी यही चाहन्छौँ। र टाढा टाढाबाट धेरै टाढा जसरी सर्लाही, महोत्तरी, रौतहट, धनुषा, सिराहा देखि 70-75 वर्षको उमेरको हाम्रा वयोवृद्ध मेमेन मामाहरू समेत आउनुभएको छ। त्यसो भएको हुँदा हामी आज बस्नेछौँ, ग्रहण गर्नेछौँ। एउटा पाइप भए पनि, एउटा एउटा चेयर भए पनि हामी सबैले हाते मालो गर्दै त्यो सहयोगी हातहरूको साथको अपेक्षा राख्दछु म। साथीहरूले र हामी यो आजको अत्यन्त यो पुण्य तिथिको छोराम अभिषेकलाई अत्यन्त व्यवस्थित ढङ्गले ग्रहण गरौँ। Thank you.